पहिलो कुरा त यो दलबल चाहिन्छ चुनाव जित्न भन्ने जुन हाम्रोमा एउटा मानसिकताहरू हालिदिनु भएको छ होइन, त्यसलाई नै ब्रेक गर्नुपर्छ भनेर। किनभने हामीलाई एउटा त सपना पनि देख्न सक्दैनस्, त आँट्न पनि सक्दैनस्, तँसँग यो छैन, तँसँग त्यो छैन भनेर जुन जुन एउटा खुम्च्याउने एउटा चाहिँ हुन्छ नि, तँ सक्दैनस् भन्ने एउटा मानसिकता छ, त्यसलाई नै चिर्नुपर्नेछ पहिला त। र दलबल भन्दा पनि चुनावमा चाहिने तपाईँको आकाङ्क्षा हो, तपाईँको भिजन हो जुन हामीसँग छ। हामी के गर्छौँ भन्ने क्लियर छौँ, हामी नागरिकका लागि के गर्छौँ, सेवाग्राहीका लागि के गर्छौँ, हामी बालबालिकाका लागि के गर्छौँ, जुन एउटा क्ल्यारिटी छ त्यसमा विश्वस्त भएर होइन, हाम्रो त्यो यात्रामा हामी बुढानीकण्ठलाई यो दिशातिर लान चाहन्छौँ भन्ने जुन यात्रामा चाहिँ विश्वस्त भएर अथवा विश्वास गरेर अथवा आशमा पनि आउने साथीहरूको समूह ठुलो छ होइन। हामीले त्यसलाई न कुनै वर्षौँदेखि सङ्गठनमा राखेर होइन, कुनै प्रणालीसँग जोडेका पनि होइन, र अर्ग्यानिकल्ली भन्छ नि आजकल होइन, सो अर्ग्यानिकल्ली नै त्यो जोडिने साथीको समूह ठुलो छ। र अझ अचम्मको कुरा त के छ भने, हामीलाई जति दबाब थियो यो स्वतन्त्र रूपमा इन्डिपेन्डेन्टली नआउनको लागि, र त्यो दबाब चिरेर हामी आइसकेपछि र अबको दबाब चाहिँ दलहरूमा परेको छ होइन। त्यस कारणले उहाँका कतिपय साथीहरूले हामीलाई आएर व्यक्तिगत रूपमा भेट्ने, ओहो धन्यवाद भन्ने, म सघाउँछु भन्ने, सो हामीलाई त्यो टिम बनाउनमा कुनै ठुलो समस्या छैन, किनभने हामी एउटा एस्पिरेसन एउटा सपना बोकेर अगाडि गएका छौँ। र खर्चको कुरा गर्नुहुन्छ भने निश्चित रूपमा हामी एकदम भेज तरिकाले चुनाव लड्नेवाला छौँ योपालि होइन, सो कम खर्चमा होइन डिजिटल मिडियाको प्रयोग गरेर र नन इन्टरनेट युजरमा पनि हामी त्यो ठुल्ठुला ऱ्याली सभाहरू होइन कि, हामी चाहिँ सानो सानो कम खर्चमा गर्न सकिने कामहरू गर्छौँ र क्राउड फन्डिङ गर्छौँ। मैले त्यत्रो कमाएको पनि छैन र कमाउनेवाला पनि होइन कि, ताकि मैले कमाएको पैसा चाहिँ राजनीतिमा लगाऊँ होइन। सो हामी चाहिँ यस्तै तपाईँहरू जस्तै साथीभाइहरूसँग चिनजानमा यसो कति सकिन्छ भनेर क्राउड सोर्सिङ गरेरै अगाडि बढिरहेछौँ।